नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जनसेवा नियमित हुँदै कोरोनाले पुर्याएको असरबाट बौरिँदै धमाधम योजना कार्यान्वयन गरिँदै। खोटाङमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट उत्पादन सुरु, मुख्यमन्त्री शेरधन राईले गरे उद्घाटन। मल उत्पादन गरेर आमदानी गर्ने पालिकाको योजना। इलाममा स्वास्थ्य बीमामा नागरिकको आकर्षण बढ्दै, सर्वसाधारणको पहुँच पनि पुग्दै। 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराइदै। माग्दीको रघुगंगा गाउँपालिकाद्वारा कृषकलाई अनुदानमा सामग्री, अनुदान पाउँदा कृषक पनि खुसी, बजारीकरणमा पनि सहयोग गर्न माग। र दोलखाको तामाकोशी गाउँपालिकाको स्वास्थ्य सेवा घर घरमै, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच पनि बढ्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। अधिकार सम्पन्न स्थानीय तहबाट जनताले गरेका आशा र अपेक्षाको सम्बोधन जुन गतिमा हुनुपर्ने थियो त्यो नभएसँगै आम जनतामा नैराश्यता पैदा भएको छ। 5 वर्षको लागि निर्वाचित जनप्रतिनिधिले प्रभावकारी काम गर्न नसक्नुको साझा समस्या कर्मचारी, कानून र भौतिक संरचनाको अभाव देखाउने गरेका छन्। त्यो सँगै विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण र कोरोना कहरका कारण पनि जनताका दैनिक जीवनमा सहयोग पुग्ने कार्यक्रम चलाउन नसकेको भन्दै जनप्रतिनिधि आफ्नो सेवाप्रति आफै असन्तुष्टि जनाइरहेका छन्। यस्तै समस्याले गुज्रिएको नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले कोरोनाको प्रभाव कम हुँदै गएसँगै जनताको सेवा प्रवाहलाई नियमित रूपमा अघि बढाएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। कोरोनाको कारणले विभिन्न किसिमका हरेक गतिविधिहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि विभिन्न विकास विभागका कामहरूमा यसले ठप्प नै पारिरहेको अवस्थामा अहिले पछिल्लो समय जब सहज हुँदै आएको छ, त्यसले गर्दा अहिले गाउँपालिकालाई लगभग अघिल्लो आर्थिक वर्षमा परेको पनि 40% जति व्ययभार पनि त्यो चाहिँ हाम्रो पैसाहरू नआएको कारणले गर्दा रोकेका थिए। त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष अन्जु आचार्यले भने जस्तै अहिले जिल्लाको दुर्गम बस्ती समेटेर बनेको दुप्चेश्वर गाउँपालिकाले आफ्नो सेवा नियमित रूपमा सुरु गरेको छ। गएको वर्ष यही समयदेखि सुरु भएको कोरोनाको कहरका कारण प्रभावित भएका सेवा अहिले पूर्ववत अवस्थामा फर्किएको छ। गएको वर्ष केन्द्र र प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत
प्राप्त हुनुपर्ने रकम नआउँदा परेको आर्थिक अभाव र कोरोना संक्रमण विरुद्धको सङ्घर्षको लागि खर्चको दायरा समेत बढेको कारण थपिएको व्यवहार कसरी हटाउने भन्ने योजनाको साथ पालिका अघि बढ्न थालेको छ। कोरोनाको प्रभाव हट्दै गएसँगै पालिकाले शिक्षा, स्वास्थ्य तथा सार्वजनिक सरोकारका गतिविधि अघि बढाएको छ। दुर्गम बस्ती र घण्टौँसम्म हिँड्नुपर्ने गाउँका कृषि उब्जनीलाई सहरसम्म पुर्याउन सडक विस्तार र टुकी बत्तीको भरमा जीवन चलाउँदै आएका नागरिकलाई विद्युत सेवा उपलब्ध गराउने योजना गाउँपालिकाको प्राथमिकतामा छ। यहाँको आवश्यकता भनेको चाहिँ अहिले मुख्य चाहिँ सडक नै हो। जबसम्म यातायातको पहुँच तपाईँको सबै क्षेत्रमा पुग्दैन तब त्यहाँ तब उत्पादन भएका अब चाहिँ भनौँ न अब चाहिँ कृषि सामग्रीदेखि लिएर अन्य कुराहरू निर्यात गर्नको लागि समस्या हुन्छ र अर्को कुरा चाहिँ विद्युतीकरणको कुरा पनि आउँछ। विकासको गतिविधि अघि बढाउन केन्द्र र प्रदेशबाट आउनुपर्ने राजस्व समेत काटिएको कारण गएको वर्षको व्यवहार बोक्दै आएको पालिका सूर्यमती र चन्द्रावती खोलामा निर्माणाधीन जलविद्युत आयोजना सम्पन्न भए रोयल्टी उठाएर विकासका गतिविधि अघि बढाउन सकिएला कि भन्ने आशमा छ। हामीसँग तपाईँको 72 पनि तपाईँको यहाँ चाहिँ उठ्दैन र हाम्रो सम्भावना भनेको यो जुन दुईटा खोलामा बन्न लागेको अब तपाईँको चाहिँ हाइड्रो पावरहरू छिटो सम्पन्न भयो भने यहाँबाट तपाईँको चाहिँ आउने रोयल्टीहरू मात्रै चाहिँ एउटा हो। र अर्को कुरा चाहिँ हामीसँग यो गाउँपालिका चाहिँ राष्ट्रिय निकुञ्जसँग भएको कारणले गर्दाखेरि यहाँ ट्याक्स तपाईँको चाहिँ उनीहरूले उठाउने र या हामीले उठाउने भन्ने कुरामा विवाद थियो। तर अहिले तपाईँको चाहिँ टोटल्ली चाहिँ राष्ट्रिय निकुञ्जले मात्रै उठाउने भन्ने कुराहरू पनि आइरहेको छ। पालिकालाई आर्थिक रूपमा समुन्नत बनाउन अबको उपाय भनेको स्थानीय उत्पादनको वृद्धि गर्दै आयात प्रतिस्थापन नै हो। कृषि उब्जनी मार्फत रोजगार र आर्थिक आम्दानीको नीति दुप्चेश्वर गाउँपालिकाले अवलम्बन गरिरहेको छ। गाउँपालिकाले विशेष प्राथमिकतामा राखेर चाहिँ यो बाहिरबाट लिएर आएको चिज बेच्ने मात्रै नभइकन यहीँको मान्छेलाई उत्पादनमा चाहिँ जोड दिएर यहीँको चिज बेचेर यही नै पैसा लिएर आउने र यही नै पैसा प्रवाह गर्ने हिसाबले स्थानीय उद्यमीहरू कृषिहरूमा लगानी गरेर कृषिमा अनुदानका कार्यक्रम र उत्पादनमा बढी जोड गर्न विभिन्न सङ्घ संस्थाहरूसँग पनि साझेदारी गर्दै अगाडि बढिरहेको छ। बहुसङ्ख्यक तामाङ समुदायको बसोबास रहेको गाउँपालिकाले भूकम्पका कारण हुन गएको क्षतिको पुनर्निर्माण अन्तिम चरणमा पुर्याएको छ भने पालिकालाई अहिले कोरोना संक्रमण मुक्त बनाएको छ। वातावरणलाई स्वच्छ राख्नका लागि सरकारले विभिन्न योजना परियोजना बनाउँदै आएको छ। तर कार्यान्वयनको चरणमा भने ढिलासुस्ती हुँदा अनेक योजना गर्भमै सीमित हुने गरेको छ। ठूला शहरमा योजना कार्यान्वयन गर्न अनेक अडचन उत्पादन भइरहँदा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा पनि यस्तै योजना सफल भएको छ। नगरपालिकामा निर्माण गरिएको कम्पोस्ट मल र बायोग्यास प्लान्टको उद्घाटन नै गरिएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमामा निर्माण गरिएको कम्पोस्ट मल र बायोग्यास प्लान्ट उद्घाटन गरिएको छ। अर्ग्यानिक नगर बनाउने अभियानलाई सफल पार्नका लागि नगरपालिकाले अर्थ मन्त्रालयको विशेष अनुदान एवं प्रदेश सरकारको गरी करिब 2 करोड 70 लाखको खर्चमा निर्माण गरिएको दिक्तेल कम्पोस्ट प्लान्ट तथा निर्माण कृषि स्रोत केन्द्र शनिबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका हुन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले करिब वर्ष दिनमै एकै ठाउँमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट सहितको संरचना निर्माणको काम पूरा गरेको हो। विशेष गरी दिक्तेल बजार, सोलमा लगायतका ठाउँबाट निस्कने कुहिनी, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गर्ने तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने लक्ष्यका साथ सोलमामा कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माण गरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री शेरधन राईज्यूकै बाहुलीबाट हामीले त्यो योजना सार्वजनिक गर्यौं र त्यो योजना सार्वजनिक गर्दै हामीले भनेका थियौं हाम्रो 5 वर्षका टार्गेटहरू, हाम्रो 5 वर्षका लक्ष्यहरू यी हुनेछन् भनेर हामीले त्यतिबेला सार्वजनिक गरेका थियौं र त्यतिबेला हामीले भनेका थियौं हाम्रा विभिन्न लक्ष्यहरू मध्येको एउटा लक्ष्य यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने र कृषिका माध्यमबाट यो नगरपालिकालाई आत्मनिर्भर नगरपालिका बनाउने हामीले उद्घोष त्यसै दिन गरेका थियौं। कम्पोस्ट मल र बायोग्यास प्लान्टको काममा प्रदेश सरकारको सशर्त अनुदान 50 लाख र नगरपालिकाको आन्तरिक स्रोतबाट 35 लाख खर्च भएको छ। वरपर पाइने स्याउला, पत्कर, गोबर तथा बजारमा पाइने कुहिनी सामग्री सङ्कलन गरेर प्रशोधन गर्दै प्रति घण्टा 1000 केजी कम्पोस्ट मल उत्पादन गर्न सकिने नगरपालिकाले जनाएको छ।
बजारबाट निस्किएको फोहोर मैला र सेफ्टी ट्याङ्कीमा भरिएर रहेको दिशालाई प्रयोग गरेर मल उत्पादन गर्दै आम्दानीको माध्यम बनाउने वातावरण बनेको नगरपालिकाको दाबी छ। हामीले हरेक वडामा त्यहाँको भूगोल त्यहाँको अवस्था अनुसार हामीले पकेटका कार्यक्रमहरू बनाएका छौँ। कुनै ठाउँमा लिची पकेट क्षेत्र, कुनै ठाउँमा केरा पकेट क्षेत्र, कुनै ठाउँमा कागती पकेट क्षेत्र, त कुनै क्षेत्रमा चाहिँ हाम्रो चाहिँ के अरे गाई, कुनै ठाउँमा भैँसी अथवा कुनै ठाउँमा बाख्रा, कुनै ठाउँमा पङ्गुर, कुनै ठाउँमा कुखुरा, यसरी हामी अगाडि बढेका छौँ। सम्पूर्ण कृषकहरूलाई हामीले मध्यनजर गरेर हाम्रो कार्यक्रमहरू बनाएको कुरा यहाँहरूलाई म जानकारी गराउँदै बजारबाट निस्केको फोहोरहरूलाई व्यवस्थापन र त्यो साथसाथै हाम्रो के अरे हजमा सेफ्टी ट्याङ्कीमा भरिएर रहेको त्यो दिशा त्यो प्रयोग गर्नलाई र हामीले त्यसमा अनि हाम्रो चाहिँ कम्पोस्ट मल उत्पादन गर्ने, त्यो पछि हामीले अरूलाई हाम्रो निर्यात गर्ने र हामी आन्तरिक स्रोतमा पनि बलियो हुने हाम्रो कम्पोस्ट मल तथा ग्यास प्लान्टका लागि स्थानीय किसान एवं नगर कार्यपालिका सदस्य गङ्गाबहादुर विश्वकर्माले 2 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका छन्। कम्पोस्ट मल उत्पादनका लागि कुइनी, सड्नी र मक्किनी वस्तु प्रति केजी 1.5 देखि 2 रुपैयाँका दरले खरिद गरी तयारी गरिएको छ। गाउँमै प्राङ्गारिक मल खरिद गर्न सकिने वातावरण बनेपछि स्थानीय उत्साहित छन्। व्यवसायिक हिसाबले तरकारी खेती गर्दै आएको छु। अब योभन्दा अगाडि खेती गर्दाखेरि एकदमै बिजोग थियो, किन भन्दाखेरि मैले तराई क्षेत्रबाट चाहिँ प्राङ्गारिक मल ल्याउन सक्ने अवस्था थिएन। यहाँको रासायनिक मलमा धेरै चाहिँ निर्भर हुनुपर्ने अवस्था थियो। त्यो कुरालाई चाहिँ निराकरण गर्दै जहिले अहिले चाहिँ नगरपालिकाले जुन कम्पोस्ट प्लान्ट चाहिँ सुरु गरेको छ, कम्पोस्ट प्लान्ट सुरु गरिसके पछाडि अबको मेरो जुन उत्पादनमा गुणस्तर र प्राङ्गारिक र जो बजारमा उपभोक्ताले पनि सुस्त रूपमा तरकारी पाउनेछन्। किन भन्दाखेरि यहाँ नजिकमा छ, सबैको पहुँचमा छ, नगरपालिकाले आफूले उत्पन्न गर्छ र यहाँको माटो सुहाउँदोको मल बनाउने भएकोले गर्दाखेरि यो धेरै चाहिँ राम्रो छ र म एकदमै उत्साहित छु यसमा। आवश्यक गोबर र स्याउलाका लागि कम्पोस्ट मल र बायोग्यास प्लान्ट भन्दा केही माथि सुधारिएको गोठमा भैँसी पालन गरिएको छ। गोठको स्याउलालाई भने कम्पोस्ट मल उत्पादनमा उपयोग गरिनेछ। ग्यास उत्पादन भएपछि निकास हुने लेदोलाई ड्रायरमा सुकाएर प्याक गरेर मलकै रूपमा वितरण गरिने नगरपालिकाले जनाएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना संक्रमण पुनः बढ्दै जाँदा त्यसलाई रोक्न तपाईको पालिका के गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। हाम्रो चाहिँ नगरपालिकाले अहिलेसम्म चाहिँ त्यस्तो केही पनि दिएको छैन, केही पनि गरेको छैन व्यवस्थाहरू। तर अब चाहिँ हिजो भर्खर स्वास्थ्य मन्त्रालयदेखि निर्देशन आएको छ, त्यो अनुसार चाहिँ अबको आगामी दिनमा चाहिँ के हुन्छ कि भन्ने आश छ। तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ सबै ठाउँका स्थानीय तहलाई पूर्व तयारीको लागि आइसोलेसन तथा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने निर्देशन दिएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ अहिले तयारीमा छ भनौँ न स्थानीय तह पनि। अब जस्तै गृह मन्त्रालयले चाहिँ जारी गरेको छ, अब यो किन भन्दाखेरि अब भिडभाड नगर्नु भनेको छ। अब आइसोलेसन चाहिँ अब जस्तै पहिले यिनीहरू चाहिँ नि यो सुरक्षाकर्मीहरूलाई चाहिँ दिनुपर्नेहरू चाहिँ सुविधाहरू पनि उनीहरूले पाएको छैन, दिनरात खटिरहेछ। अब यतिकै यहाँ पनि हुन्छ कि भने मात्र सुनेको थियो, त्यति मात्र हो। अरू यो यताउता नगरपालिकाबाटै निस्किएको छैन, त्यस्तो सुनेको छैन। कोभिडलाई रोकथाम गर्नको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू, कोभिडको व्यवस्थापनको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू चाहिँ ठ्याक्कै बाहिर निस्किने गरी गरेको पाइँदैन स्थानीय स्तरमा। र मान्छेहरू चाहिँ अहिले एकदम खुल्ला ढङ्गले स्वतन्त्र रूपले काम गर्दै गरेको पाइएको छ। र बिच योभन्दा अगाडिको जुन कोभिडको पिक आवर थियो त्यो बेला मान्छेहरू चाहिँ अलिक बढी पीडित पनि थिए र त्यो बेला चाहिँ मान्छेहरूलाई अलिक बढी चाहिँ त्रास पनि थियो। र त्यो कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा स्थानीय स्तरमा स्थानीय सरकारहरूले पनि त्यस्तो कुनै पनि कोभिडको व्यवस्थापनको लागि चाहिँ मान्छेहरूलाई त्यस्तो कुनै पनि कामको लागि रोकथाम गर्ने अथवा अरू त्यो लकडाउनको लागि अथवा मान्छेको त्यो आवाज आवाजमा केही रोकथाम गर्नको लागि कुनै पनि कामहरू ल्याउन सकेको अवस्था देखिएको छैन। स्थानीय सरकारले अब आफ्नो गाउँपालिकाहरू सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड नगर्ने भनेर चाहिँ भनिरहेको छ। स्थानीय सरकारबाट प्रचार हुनुपर्छ। अब आम जनमानसमा अझै थाहा छैन कि अब नयाँ स्वरूपको कोरोना पनि आइसकेको छ, यसको लकडाउनहरू अब बढ्न थालेको छ ठाउँ ठाउँमा भन्ने कुरो। अब इन्डियामै हाम्रो छिमेकी राष्ट्रमा अब तपाईँको अहिले
कोरोनाले गर्दाखेरि लकडाउनको स्थिति आइसकेको छ। हाम्रो बोर्डरहरू सिल गर्नुपर्ने गरेको छैन अहिलेसम्म। खै कुनै न मिडिया मार्फत न कुनै केही मार्फत कुनै केही भइरहेको जानकारी नै पाइँदैन। कोही स्वास्थ्यकर्मीले पनि कुनै प्रचार अर्थात् यस्तो गर्नुपर्छ भनेको कुनै केही चाहिँ छैन अवस्था। स्थानीय तहले चाहिँ तपाईँको उहाँबाट भारतबाट आउने मानिसहरूलाई चाहिँ निगरानी गर्नै पर्छ र उनीहरू जो नेपालीहरू छन् उनीहरू आउँछन् भने उनीहरूको स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य आवश्यकता छ र विदेशीहरूलाई चाहिँ भारतबाट चाहिँ नेपाल अरू भारतीयहरूलाई चाहिँ नेपाल छिर्न पनि दिनु हुँदैन अहिले, किनभने धेरै खतरा भइराखेको छ। यस सिन्धुली जिल्ला हाम्रो धेरैतिरबाट सडक सञ्जालहरूले छोएको जिल्लाभित्र पर्छ र पूर्व मेचीदेखि काठमाडौँसम्म जाने सडकभित्र पनि यो हाम्रो सिन्धुली जिल्ला छुन्छ भने मदन भण्डारी राजमार्गले पनि छुन्छ, त्यसै गरी मध्य पहाडी राजमार्गले पनि छुन्छ र यो सिन्धुली जिल्लामा अहिले पछिल्लो चरण कोरोना महामारीले जुन खालको चाहिँ प्रभावलाई अगाडि बढाइरहेको सन्दर्भमा यहाँको स्थानीय सरकारहरूले पहिले पनि कोरोना महामारीलाई कन्ट्रोल गर्नको लागि हरेक हाइवे रोडहरूमा डेस्कटपहरू राख्ने र त्यहाँको चाहिँ सर्वसाधारण जनताहरूलाई सुनिश्चितता गराउनु पर्ने कुरामा केही कमी कमजोरी गरेको पाइन्छ भने अहिलेको सन्दर्भमा पनि यस सडक सञ्जालमा विभिन्न देशबाट विभिन्न ठाउँबाट आवत जावत गर्ने सर्वसाधारणलाई विभिन्न चोकहरूमा झरेर उनीहरूले चाहिँ खाना खाने, खाजा खाने, पानी खाने सन्दर्भमा स्थानीय सरकारले ती ठाउँहरूमा व्यवस्थित डेस्कटपहरू राखेर त्यहाँनिर उनीहरूलाई व्यवस्थित ढङ्गले अहिलेको कोरोना महामारी सन्दर्भमा सुनिश्चितता गराउने र अरू सङ्क्रमण सर्न नदिनको लागि व्यवस्थापन गर्ने विषयमा कमजोरी भइरहेको अवस्था छ र सचेतना अपनाउनु पर्ने जरुरी छ र त्यसको लागि ठाउँ ठाउँमा हेल्थ डेस्कहरू स्थापना गर्ने र सबैलाई चेतनामूलक प्रचार प्रसार गरेर सबैले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, दूरी मेन्टेन गरेर बस्ने र बस पार्क, चौतारा, सभाहरू र पार्टी प्यालेस जस्ता ठाउँहरूमा धेरै जमघट हुन नदिने, खास गरी यसको चाहिँ जनचेतना नै सबैभन्दा महत्त्वपूर्ण विषय हो र यसैमा जोड दिनुपर्छ र यसको लागि स्थानीय सरकारको, स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जनसेवा नियमित हुँदै कोरोनाले पुर्याएको असरबाट बौरिँदै धमाधम योजना कार्यान्वयन गरिँदै खोटाङमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट उत्पादन सुरु, मुख्यमन्त्री शेरधन राईले गरे उद्घाटन। मल उत्पादन गरेर आमदानी गर्ने पालिकाको योजना। इलाममा स्वास्थ्य बीमामा नागरिकको आकर्षण बढ्दै, सर्वसाधारणको पहुँच पनि पुग्दै 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराइँदै। मागदीको रघुगंगा गाउँपालिकाद्वारा कृषकलाई अनुदानमा सामग्री, अनुदान पाउँदा कृषक पनि खुसी, बजारीकरणमा पनि सहयोग गर्न माग। र दोलखाको तामाकोशी गाउँपालिकाको स्वास्थ्य सेवा घर घरमै, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच पनि बढ्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
बिरामीदेखि भेटेमा इलामका धेरै जसोले हिजो आज स्वास्थ्य बीमाको चासो लिने गरेका छन् र सोध्ने गर्छन् स्वास्थ्य बीमा गरेको छ। प्रश्नसँगै बिरामी र आफन्तलाई समयमै उपचारको मौखिक सल्लाह दिन्छन्। बिरामी उपचार गर्न प्राथमिक स्वास्थ्य केन्द्र र अस्पतालमा पुगे स्वास्थ्य कर्मीको पनि उही प्रश्नले सर्वसाधारणमा स्वास्थ्य बीमाको आकर्षण समेत बढ्दै गएको छ। इलामबाट पालिका खबरदाता याम माबोहाङ लिम्बूको एक रिपोर्ट। जिल्लामा 1,03,256 जनाले स्वास्थ्य बीमा गरेका छन्। 2,90,254 जनसङ्ख्या भएको इलाममा 36% नागरिक स्वास्थ्य बीमामा आबद्ध भएको तथ्याङ्क छ। 64,502 घरधुरी रहेको जिल्लाको तथ्याङ्कलाई आधार मान्ने हो भने जिल्लाको प्रत्येक घरधुरीमा स्वास्थ्य बीमाको कार्यक्रम पुगेको देखिन्छ। कम खर्चमै विभिन्न स्वास्थ्य समस्याको उपचार सेवा लिन सकिने भएकाले स्वास्थ्य बीमा गर्नेको संख्या बढ्दै गएको छ। बीमाले सर्वसाधारणमा आइपर्ने उपचारमा सहज पहुँच समेत बढ्दै गएको छ। बिमाको रहेछ भनेरै अलिकति बिमालाई अलिक नेगेटिभ रूपले हेर्ने चाहिँ बिएनसीमा चाहिँ भेटेँ, इलाममै चाहिँ भेटेको छुइनँ। यो बिमाको मान्छे भनेपछि अलिकति पैसा लिनैपट्टि बल गर्ने। 5 जनासम्मको परिवारले 1 लाख र प्रत्येक थप सदस्य बराबर 20,000 को दरले सेवाको दर बढ्दै जाने बिमितले अधिकतम 2 लाख रुपियाँसम्मको उपचार सेवा प्राप्त हुने स्वास्थ्य बीमाले गाउँका आर्थिक स्थिति कमजोर भएका सर्वसाधारणले उपचार सेवाको अभावलाई कम गर्दै गएको छ। सरलतापूर्वक इलामबाट आएको भनेपछि सरलतापूर्वक हामीले अपरेसन गर्न सफल भयो। मेरो श्रीमतीको अपरेसन भयो होइन, पाठेघरको। त्यो हुँदा स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्य बीमा सबैभन्दा लाभदायकै देखिन्छ। बीमामा आबद्धलाई उपचार सेवासँगै 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराउने गरिएको छ। स्वास्थ्य बीमा गर्न 5 जनाको परिवारले 3,500 वार्षिक शुल्क बुझाउनु पर्ने नियम छ। 5 जना भन्दा धेरै परिवारको सदस्य भएमा प्रत्येक थप सदस्य बराबर 700 को दरले थप रकम तिर्नुपर्ने व्यवस्था छ। अहिले चाहिँ अब राम्रै खालको सेवा सुविधा पनि पाउनु भएको छ। अब पैसा पनि थोरै तिरेको होइन, त्यसको आधारमा केहीले चाहिँ अब सेवा सुविधा राम्रै पनि छ। अब कतिको चाहिँ गुनासोहरू अब औषधिहरू समयमा नपाउने होइन, अब के अरे बिमा गरेर हस्पिटल चाहिँ जानुहुन्छ। अब हस्पिटलमा चाहिँ के हुन्छ भने अब अलिकति मान्छे अनुसारको व्यवहार होइन, अब अलिक पहुँच हुनेले चाहिँ सहजै सेवा पाइहाल्ने, अलिक पहुँच नहुनेलाई चाहिँ अलिकति गाह्रो भएको कुरा चाहिँ समाजमा चाहिँ जस्तो हामीले बिमा गर्न जाँदा चाहिँ भन्ने गर्छन्। सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन विभिन्न कार्यक्रम गरिरहेको छ। जस्तै नागरिकमा स्वास्थ्यमा सेवा पुर्याउन नागरिकमा बिमाको पहुँच पुग्नुपर्ने देखिन्छ। 70 वर्ष उमेर पुगेको ज्येष्ठ नागरिक, अशक्त अपाङ्गताको रातो कार्ड भएका व्यक्ति, कुष्ठरोगी, HIV संक्रमित, जटिल खालका क्षयरोग भएका बिरामीको निःशुल्क स्वास्थ्य बिमा हुने व्यवस्था छ। आउँदाखेरि भनेको हामी 97,000 को हाराहारीमा हाम्रो बिमित भइसकेको अवस्था छ भने अब फागुन 1बाट सेवा लिनेको सङ्ख्यामा हामी लगभग 1 लाख माथि पुग्दैछौँ हामी। त्यसो हुँदाखेरि भनेको हाम्रो इलामको बिमा गर्नेको दर, बिमितको दर एकदम बढेर गइरहेको अवस्था छ। उपचारमा झन्झटिलो व्यवस्थापन भए पनि खर्चमा सहज हुने स्वास्थ्य बिमालाई प्रत्येक नागरिकमा पुर्याएर सेवा प्रदायक संस्थालाई समेत प्रभावकारी सेवा दिन जिम्मेवार बनाउन सके सेवामा थप आकर्षण बढ्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ चितवनको रत्ननगर नगरपालिकाकी उपमेयर विमला देवी दवाडी। उहाँसँग नगरको न्यायिक समितिका प्रगति, नगरपालिकाले पूर्वाधार र सामाजिक विकासमा गरेका प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे उपमेयरज्यू, नीति तथा कार्यक्रममा टुक्रै यो आयोजनाका लागि बजेट नदिने भन्नुभएको छ। वडामा छुट्याइएका बजेट भने 1000 अङ्कका छन्। यो त भनाइ र गराइमा भिन्नता भएन र उपमेयरज्यू? यो तपाईँले भनेको कुरो चाहिँ ठिक हो, तर हामी जनताका प्रतिनिधि, जनताले भनेको कामहरू हामीले मान्नुपर्छ। जनताले चाहिँ अब एक ठाउँमा चाहिँ 2-4 हेमपाइप चाहियो भनेको पनि दिनुपर्छ, धारा चाहियो भने दिनुपर्छ, फलन ठाउँमा बाटो चाहिँ बिग्रियो भने पनि गर्नुपर्छ। हरेक चाहिँ जनताको चाहना अनुसार हामीले काम गर्न पर्ने भएको हुनाले हामी बाध्य छौँ। हामीले नचाहँदै पनि त्यसमा हामी बाध्य छौँ। किनभने जनता भनेको जनार्दन हो। भोलि जनतालाई बिखुसी बनायो भने उही हो कुरो, थाहा छ तपाईँलाई। त्यस कारणले जनतालाई जसरी हुन्छ खुसी पार्ने र कानुन सङ्गत चाहिँ गर्नुपर्छ, त्यति कुरा हो। हजुर, म अर्को विषयमा जान चाहे उपमेयरज्यू। 16वटा वडामध्ये राजमार्ग आसपासका क्षेत्र मात्र विकासमा अघि बढे, ठुला राजमार्गले नछोएका र शहरी क्षेत्रभन्दा बाहिर पूर्वाधार निर्माणमा ध्यान नै दिनु भएन भन्ने गुनासो पनि पर्याप्त सुनिन्छ। किन होला उपमेयरज्यू?
यो चाहिँ अलिकति हाम्रो रत्नगर नगरपालिका नघुमेको मान्छेहरूले गुनासो गर्नुभयो होला भन्ने मलाई लाग्छ होइन। किनभने म अहिले पनि यहाँ हतार हतार आउँदैछु। हाम्रो चाहिँ 2 करोड 3 करोडको उहाँ कालिका अर्को नगरपालिका चाहिँ छुनी राजमार्गबाट अर्को नगरपालिका छुनी चाहिँ 7 मिटरका बाटाहरू हाम्रो बन्दैछ। धेरैतिर हाम्रो चाहिँ बाटाहरू त्यस्ता ठुला ठुला बाटाहरू बन्दैछ। त्यसो भएको हुनाले मलाई त्यो चाहिँ भन्नुभयो होला जस्तो मलाई लाग्दैन। जम्मैतिर नहेरेको मान्छेले भन्नुभयो होला। त्यो अलि राम्रोसँग यदि कसैले भन्नुभयो भने सबैतिर हाम्रो फेरि कस्तो छ भने रत्नगर नगरपालिका एकदमै सानै छ, भूगोलको अनुसारले सानो छ। 2-3 घन्टामा हाम्रो नगरपालिका सबै हामी घुमेर भ्याउन सक्छौँ। त्यसो भएको हुनाले मैले आग्रह अनुरोध गरेँ जो जनताहरूले भन्नुभयो उहाँहरूले चाहिँ त्यो सुझावको लागि है, मैले फेरि यो अन्यथा भन्न खोजेको होइन। उहाँहरूले काहीँ कतै कसैको चाहिँ घर अगाडि बने होइन भने उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ र उहाँहरूले त्यो योजना ल्याउन सक्नुहुन्छ। हामी कुनै पनि हाम्रो पालामा चाहिँ अब कुनै पनि पिच नभएका बाटा रहने छैनन् भनेर हामीले सङ्कल्प गरेका छौँ। हजुर उपमेयरज्यू, तपाईँहरू आएपछि चाहिँ यो शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा तपाईँहरू आएपछि फरक चाहिँ के पाउनु भएको छ तपाईँहरूले? होइन, यो फेरि अर्को महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामीले चाहिँ शिक्षा स्वास्थ्यमा भन्नुहुन्छ भनेदेखि हाम्रो यहाँ चाहिँ एउटा पहिला हेल्प पोस्ट थियो। हामी 54 सालमा पनि म आफू सदस्य थिएँ। मेयर साहब हाम्रो पहिलाको 54 सालको पनि मेयर साहब हो। हामीले चाहिँ त्यो हेल्प पोस्टलाई चाहिँ त्यो बेलामा पनि हामीले धान्य चाल लगाएर 1 करोड 67 लाख उठाएर अनि त्यसपछि हस्पिटल चाहिँ सुरुवात गरेका हौँ। अहिले प्रदेशले लिएर अहिले 50 बेडको भर्खरै 50 बेडको भएको छ। यही नै रत्नगर नगरपालिका टाढी बजारमै त्यो छ। त्यसो भएको हुनाले त्यसमा के अरे स्वास्थ्यमा र अनि अरू सबै वडाहरूमा चाहिँ हाम्रो जुन स्वास्थ्य चौकीहरू जुन स्वास्थ्यहरू चाहिँ हाम्रो सबैतिर बनाइराखेका छौँ। त्यसो भएको हुनाले स्वास्थ्यमा चाहिँ हाम्रो त्यस्तो अब होला प्राप्त भने अनुसारको त्यो पुर्याउन नसक्ने छुट्टै कुरा हो। अब अहिले चाहिँ हाम्रो त्यस्तो छैन। हजुर उपमेयरज्यू, तपाईँ यो न्यायिक समितिको संयोजक भएको नाताले मैले यहाँलाई यो क्वेसन गर्दैछु। निर्वाचित भइरहेपछि सामाजिक मिलाप कायम राख्न र स्थानीय स्तरमा हुने मनमुटावलाई कसरी व्यवस्थापन गर्नुभएको छ बताइदिनुहोस् न। अहिले मलाई लाग्छ यहाँ हामी आइसकेपछि हामीले हाम्रो नगरपालिकामा त मेलमिलाप चाहिँ समिति छँदै थियो। त्यसपछि हामीले तालिम दिएर प्रत्येक वडामा 16 वडामा हामीले व्यवस्थित ढङ्गले कोठासहित व्यवस्थित ढङ्गले हामीले मेलमिलापको चाहिँ कोठा र समिति चयन गरेका छौँ र यहाँ पनि छ। र यी सबै कुराहरू पहिला हामी आइसकेपछि हामी सम्बन्धित वडामा पठाउँछौँ। त्यहाँबाट चाहिँ भए नभएको प्रतिवेदन आउँछ। त्यसपछि फेरि नगरको मेलमिलापमा पठाउँछौँ। त्यहाँबाट भए नभएको प्रतिवेदन आइसकेपछि अनि बल्ल हामी न्यायिक समितिमा बसेर निरूपण गर्ने कति छ र मेलमिलाप गर्ने कति छ भन्ने कुराहरू त हामीले पहिले नै हाम्रो चाहिँ दर्ता गर्दैमा हाम्रो त्यो छुट्टिएको हुन्छ। र अर्को कुरा हामीले एउटा विशेष कुरा चाहिँ के छ हाम्रो रत्नगर नगरपालिकाको भने हामी मेलमिलापकर्ता भएको नाताले हामी न्यायिक समितिलेको चाहिँ यति संवेदनशील चाहिँ हामी राख्छौँ कि अब हामीलाई निरूपण गर्न पाउने जुन 47 एक त हामीले निरूपण गर्न पाउँछौँ नि, तर त्यो पनि हामीले के गर्छौँ भनेदेखि निरूपण गर्दाखेरिमा मान्छे जित हार हुन्छ। जित हार भएपछि सम्बन्ध कहिल्यै राम्रो हुँदैन। त्यो कुरो मैले जिल्ला अदालतमा बसेर धेरैको चाहिँ बुझेको कारणले नै हामीले चाहिँ प्राय जसो 99% चाहिँ हामी निरूपण गर्न पाउने पनि अन्तिम अवस्थासम्म चाहिँ हामी चाहिँ मेलमिलापमै जान्छौँ। उपमेयरज्यू, हामी अन्तिममा आइपुगेका छौँ र मैले जाँदा जाँदै यहाँलाई सोध्न चाहेँ, तपाईँ एउटा महिला भएको नाताले पनि यो तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ महिला सशक्तिकरणका क्षेत्रमा चाहिँ के कस्ता काम गर्नुभएको छ यहाँले? यो महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ अब हामीले कस्तो भन्नु होला भनेदेखि अब महिला लक्षित कार्यक्रमहरू हामीले लान्छौँ। चाहे चाहिँ हरेक किसिम हुन त अब उहाँहरूको चाहना अनुसार उहाँहरूको चाहिँ के गर्दाखेरिमा चाहिँ उपयोग हुन्छ भनेर हामीले चाहिँ पहिला विगत 1-2 वर्ष चाहिँ पहिला जस्तै हामीले के गर्यौँ भने अब तालिम दियो अनि त्यहाँबाट हात लाए सुन्न। अनि त्यो भएपछि अनि हामीले के सोच्यौँ भने अब यसरी हुँदैन, बरु सीमित मान्छेलाई दिने, काम गर्ने मान्छेलाई दिने र तालिम दिइसकेपछि जसले जुन तालिम लिन्छ त्यो तालिमको चाहिँ फेरि उपयोग हुन पर्यो। उहाँहरूलाई बरु बिउ पुँजी दिएर भने पनि चाहे
चाहे चाहिँ कटिङ राख्ने हो भने बरु मेसिन दिने हो, ब्युटी पार्लर राख्ने हो भने बरु उहाँहरूलाई बिउ पुँजी दिने हो, बाख्रा पालन गर्ने हो भने बरु बाख्राहरू किनिदिने हो। हरेक चिज चाहिँ हामीले चाहिँ अहिले पछि 1-2 वर्ष यता चाहिँ के गर्यौँ भनेदेखि उहाँहरूलाई तालिम दिइसकेपछि त्यत्तिकै नबस्ने, बरु वडाको 10 जना किन नहोस्, वडाको 10 जना किन नहोस्, हामीले पहिले नै कभल गरेका छौँ। यदि तपाईँहरू तालिम लिनुहुन्छ भने तालिम लिएपछि तपाईँहरूले काम गर्नुपर्छ, बरु काम गर्नलाई अप्ठ्यारो भयो भने त्यसलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर हामीले भनेका छौँ। हजुर उपमेयरज्यू, हस् त यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जनसेवा नियमित हुँदै कोरोनाले पुर्याएको असरबाट बौरिँदै धम्माधम योजना कार्यान्वयन गरिँदै। खोटाङमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट उत्पादन सुरु, मुख्यमन्त्री शेरधन राईले गरे उद्घाटन। मल उत्पादन गरेर आमदानी गर्ने पालिकाको योजना। इलाममा स्वास्थ्य बीमामा नागरिकको आकर्षण बढ्दै, सर्वसाधारणको पहुँच पनि पुग्दै। 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराइँदै। माग्दीको रघुगंगा गाउँपालिकाद्वारा कृषकलाई अनुदानमा सामग्री, अनुदान पाउँदा कृषक पनि खुसी, बजारीकरणमा पनि सहयोग गर्न माग। र दोलखाको तामाकोशी गाउँपालिकाको स्वास्थ्य सेवा घर घरमै, पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच पनि बढ्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पछिल्लो समय युवा पुस्ताको आकर्षण कृषि कर्ममा बढ्दै गएको छ। कृषि पेसालाई स्वावलम्बी र स्वरोजगार बनाउने हुँदा विदेशबाट फर्किएकादेखि युवाहरू यसतर्फ आकर्षित भइरहेका छन्। युवाको कृषिमा सक्रियता हुनु र व्यावसायिक बन्ने होड चलेको छ, तर धेरैको गुनासो कृषिमा पालिकाबाट सहयोग नमिलेको भन्ने छ। यस्तै गुनासो आएपछि माग्दीको रघुगंगा गाउँपालिकाले कृषकलाई अनुदानमा कृषि सामग्री वितरण गरेको छ। सामग्री पाउँदा कृषक त खुसी छन् नै, उनीहरू थप व्यावसायिक बन्नेमा विश्वस्त छन्। तर अझै पनि स्थानीय सरकारले बजारीकरणमा साथ र सहयोग गर्नुपर्ने उनीहरूको माग छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको रघुगंगा गाउँपालिकाले कृषकलाई 50% अनुदानमा कृषि सामग्री र औजार उपलब्ध गराएको छ। कृषिमा यान्त्रिकरण गरेर उत्पादन र गुणस्तर बढाउन तथा लागत घटाउन सामग्री र औजार खरिदमा अनुदान उपलब्ध गराएको हो। 261 जनालाई प्लास्टिक टनेल, 78 जनालाई स्प्रे, 74 जनालाई सिकेचर, 29 जनालाई यान्त्रिक हलो, 10 वटा पिसानी मिल, 8 वटा च्यापकटर र 13 वटा थ्रेसर वितरण गर्न सुरु गरेको गाउँपालिकाले जनाएको छ। 9 वटा मिल, 13 वटा च्यापकटर, 13 वटा थ्रेसर चाहिँ हामीले यसपालि गाउँपालिकाबाटै कृषकहरूलाई वितरण गरेका छौँ भने कृषि सामग्री अन्तर्गत कृषि टनेल प्लास्टिक 6x12 को सिर्फोलिन एकदम राम्रो क्वालिटीको टनेल प्लास्टिक चाहिँ माग बमोजिमकै कृषकहरूले पाउनुभएको छ। कृषकलाई सामान खरिदको कुल मूल्यमा 50% अनुदान उपलब्ध गराइएको हो। कृषि सामग्री
सामग्री खरिदमा 8 लाख र यान्त्रिकरणका लागि 16 लाख रुपियाँ विनियोजन गरिएको थियो। कृषकको सहित 48 लाख मूल्य बराबरको सामग्री वितरण गरिएको हो। गत कार्तिक 20 गतेको कार्यपालिका बैठकले पारित गरेको कृषि यान्त्रिकरण कार्यक्रम कार्यविधि 2077 लाई आधार मानेर 2077 मङ्सिर 21 देखि पुस 6 गतेसम्म कृषकबाट माग सङ्कलन भएको थियो। 20 गते कार्यपालिकाबाट पारित गरेका छौँ। सो कार्यविधिको अधीनमा रही मङ्सिरको 21 गते प्रकाशित सूचना बमोजिम पुसको 6 गतेसम्म पर्न आएका आवेदनहरूको उक्त कार्यविधि अनुसार छनौट गरेर छनौट भएका व्यक्तिहरूको नामावली वेबसाइट मार्फत सार्वजनिक गरिएको थियो। सम्बन्धित वडा कार्यालयहरूमा जानकारी पठाइएको थियो र सोही छनौट भएका नामावलीहरू बमोजिम हामीले आज यो वितरणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। टनेल, सिकेचर, स्प्रे र बिउ बिजन माग गरेका सबै कृषकले पाएका छन्। यान्त्रिक हलो, थ्रेसर, च्याप कटर र मिसानी मिल भने समूह र फर्मलाई उपलब्ध गराइएको हो। विभिन्न फर्मलाई प्रतिस्पर्धा गराएर सामान खरिदको न्यूनतम मूल्य राखेर छनौट गरिएको र कृषक मार्फत नै भुक्तानी हुने प्रक्रिया अघि बढाइएको छ। 120 ग्रामको 6 मिटर चौडाइ र 12 मिटर लम्बाइ भएको प्लास्टिक टनेल प्रति गोटा रु 5800, डिजेलबाट चल्ने 5.5 हर्स पावर क्षमताको यान्त्रिक हलोलाई रु 47,000, घाँस पराल काट्ने च्याप कटर प्रति गोटा रु 38,000 का दरले आपूर्ति गरिएको छ। यस्तै कृषकले नगरपालिकालाई उत्पादनको बजारीकरणमा पनि सघाउन आग्रह गरेका छन्। दुःखदायक कस्तो छ भने हामीले उत्पादन गर्न जति पनि सकिन्छ यसको बजारीकरण छैन। हाम्रो सबभन्दा बजारीकरणको उत्पादन गर्नु मात्रै ठुलो रहन्छ, बजारीकरणको आवश्यक रहेछ। बजारीकरण छैन भनेर आजसम्म रहेकै त अवस्था त छैन, तैपनि दुःखले कटाउनु पर्ने अवस्था। 3000 किवी, 3000 दाँते ओखरका बिरुवा वितरण गरिसकेको गाउँपालिकाले बर्खा सिजनमा सुन्तलाजात फलफुल र केराका बिरुवा वितरण गर्ने जनाएको छ। कृषि ज्ञान केन्द्र र अन्य सरकारी निकायबाट सुविधा नपाएका साना कृषकलाई लक्षित गरेर सामग्री र औजार वितरण गरेको गाउँपालिकाले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाराको सिमरनगढ नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीद्वारा छापा, कागजपत्र नियन्त्रणमा लिएर अनुसन्धान सुरु। काभ्रेको नमबुद्ध नगरपालिकाको आयोजनामा खुल्ला पुरुष भलिबल तथा विद्यालय स्तरीय छात्रा भलिबल प्रतियोगिता सुरु। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे प्रतियोगिताको उद्घाटन। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सम्पन्न। आँखाको शल्यक्रिया गरेका बिरामीलाई नगर प्रमुख अब्दुल कलामले वितरण गरे चस्मा। अछामको साफेबगर नगरपालिका वडा नम्बर 4 द्वारा अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्न सुरु। सेवाग्राहीलाई हुने भयो सहज। मोरङको रङ्गेली नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। रङ्गेलीवासीले पाउने भए घर नजिकै स्वास्थ्य सेवा। काभ्रेको बनेपा नगरपालिकाद्वारा राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत कोहट विश्लेषण दोस्रो चौमासी गोष्ठी सम्पन्न। कार्यक्रममा कर्मचारी र अन्य सरोकारवालाको सहभागिता। सिन्धुलीको कमलामाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा धानको बिउ वितरण गर्ने। इच्छुक कृषकले 5 वैशाखसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। बाँकेको नरैनापुर र जुम्लाको तिला गाउँपालिकाका अग्नि पीडितद्वारा आफूहरूको उचित व्यवस्थापन गर्न सरकारसँग माग। पीडित खुल्ला आकाश मुनि बस्न बाध्य। दोलखाको गौरीशङ्कर गाउँपालिकाको आयोजनामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। सञ्चार मन्त्री पार्वत गुरुङले गरे प्रतियोगिताको उद्घाटन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा देशभरका जिल्ला समन्वय समिति र स्थानीय तहसँग मुस्लिम कर्मचारीको विवरण माग। सरकारी सेवामा मुस्लिम समुदायको सहभागिता सम्बन्धी अध्ययन गर्ने कार्य जारी। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको आयोजनामा दुर्व्यसनका दुष्परिणाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। कार्यक्रममा प्रत्येक वडाका युवाको सहभागिता। मुगुको सोरु गाउँपालिकाले करारमा चिकित्सक, स्टाफ नर्स र कार्यालय सहयोगी भर्ना गर्ने। इच्छुकले पालिकामा 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। काभ्रेको पनौती नगरपालिकामा छाडा कुकुरको स्थायी बन्द्याकरण र खोप शिविर सञ्चालन। शिविर 23 चैतसम्म चल्ने।
नुवाकोटको शिवपुरी गाउँपालिकामा 18 चैतदेखि अन्तरपालिका स्तरीय शिवपुरी अध्यक्ष गोल्ड कप फुटबल प्रतियोगिता जारी। प्रतियोगितामा जिल्लाका 12वटा स्थानीय तहको सहभागिता। मकवानपुरको कैलाश गाउँपालिकाद्वारा लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु। भत्ता पाउँदा लाभग्राही दङ्ग। चिकित्सक नहुँदा डोटीको शिखर नगरपालिका र बोक्टान फुडिसल गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण गर्न समस्या। बाहिरबाट चिकित्सक झिकाएर परिचय पत्र वितरण गर्दै स्थानीय तह। कपिलवस्तुको सुतोधन गाउँपालिकाका माध्यमिक विद्यालय प्रविधि मैत्री बन्दै। पालिकाद्वारा 5 माध्यमिक विद्यालयमा सफ्टवेयर जडान। जुम्लाको तातोपानी गाउँपालिका 8 टोप्ला गाउँको काबिका माध्यमिक विद्यालयको छाना हुरीले उडायो। विद्यार्थी चौरमा बसेर पढ्न बाध्य। बजाङको खप्तड छाना गाउँपालिका 7 मा रहेको राखानी लघु जलविद्युत आयोजनाबाट उत्पादन सुरु। आयोजनाबाट पालिकाका 4वटा वडाका स्थानीय लाभान्वित। र पाथरको फालेलुङ गाउँपालिकाको आर्थिक सहयोगमा नयाँ वर्षको अवसरमा 1 वैशाखमा स्थानीय सङ्घ संस्थाले चौरी महोत्सव गर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जनसेवा नियमित हुँदै कोरोनाले पुर्याएको असरबाट बौरिँदै धमाधम योजना कार्यान्वयन गरिँदै। खोटाङमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट उत्पादन सुरु। मुख्यमन्त्री शेरधन राईले गरे उद्घाटन। मल उत्पादन गरेर आमदानी गर्ने पालिकाको योजना। इलाममा स्वास्थ्य बीमामा नागरिकको आकर्षण बढ्दै सर्वसाधारणको पहुँच पनि पुग्दै। 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराइँदै। माग्दीको रघुगङ्गा गाउँपालिकाद्वारा कृषकलाई अनुदानमा सामग्री। अनुदान पाउँदा कृषक पनि खुसी। बजारीकरणमा पनि सहयोग गर्न माग। र दोलखाको तामाकोशी गाउँपालिकाको स्वास्थ्य सेवा घर घरमै। पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच पनि बढ्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्वच्छ सबल भेदभाव रहित समाज गुणस्तरीय स्वास्थ्य सेवाका लागि दोलखाको तामाकोशी गाउँपालिकाले दीर्घरोगी र शारीरिक विकलाङ्गलाई घर घरमा पुगेर स्वास्थ्य सेवा प्रदान गरेको छ। नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित भइरहेको अवस्थामा तामाकोशी गाउँपालिकाले घर घरमा पुगेर दीर्घरोगी र शारीरिक विकलाङ्गलाई स्वास्थ्य सेवा दिन सुरु गरेको हो। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट।
ज्येष्ठ नागरिकको स्वास्थ्य, मानसिक स्वास्थ्य, वंशानुगत तथा जन्मजात रोगीहरूको स्वास्थ्य, वातावरणीय स्वास्थ्य, व्यवसायजन्य स्वास्थ्य, प्रजनन स्वास्थ्य, विद्यालय जाने उमेरका बालबालिकाका स्वास्थ्य प्रवर्धन लगायतका क्षेत्रमा दोलखाको तामाकोशी गाउँपालिकाले पर्याप्त प्राथमिकता दिँदै आएको छ। औषधि अभावका कारण दीर्घरोगी र शारीरिक विकलाङ्ग नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था नआओस् भन्ने उद्देश्यले पालिकाले अभियान चलाएको छ। आँखा नदेख्ने, दृष्टि कमजोर, कान नसुन्ने लगायतका मानसिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सेवामा पालिकाले लगानी वृद्धि गरेको छ। यो पालिकामा पनि एउटा 10 बेडको अस्पताल र हरेक स्वास्थ्य चौकी भूकम्पपछि भत्किएका अथवा प्रिफायरको भवनमा सञ्चालन भएका स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै पक्की भवनमा स्वास्थ्य चौकी सञ्चालन गर्ने र जनताको नजिक घर दैलोमै पुगेर स्वास्थ्य सेवा प्रदान गर्ने हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विशेष गरी ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै पुगेर दीर्घ रोगीहरूको औषधि, सुगर, प्रेसर लगायतको रोगहरूको जाँच गरिदिने र उहाँहरूलाई ल्याएर फेरि त्यही अनुसारको औषधिहरू प्रोभाइड गरेका छौँ भने सुत्केरी महिलाहरूलाई सहजीकरण होस् भनेर घुम्ती रूपमा भिडियो एक्सरे सेवा पनि सञ्चालन गरेका छौँ। गाउँपालिकाले योगदान र रगतशीलताको महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत नागरिकको स्वास्थ्य सेवामा पहुँच बढाएको छ। तामाकोशी गाउँपालिकामा शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा धेरै उल्लेखनीय कामहरू भइरहेको छ, जसमध्ये स्वास्थ्य क्षेत्रमा ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूलाई औषधि निःशुल्क रूपमा वितरण भइरहेको छ। मैले पनि बेला बेलामा त्यस्ता खालका औषधिहरू सेवन गरिरहेको छु, लिइरहेको छु र यो एकदम अत्यन्त सराहनीय र उत्कृष्ट काम मध्येको एक हो भन्ने मलाई लाग्छ। मधुमेह, प्रेसर, दम, रक्त अल्पता, हेपाटाइटिसका बिरामीलाई नियमित चेक जाँच गरेर उचित औषधि सेवन गर्न सल्लाह सुझाव दिँदै औषधिको व्यवस्थापन गाउँपालिकाले गर्दै आएको छ। धेरैले पालिकाको यो सहयोग स्वास्थ्य क्षेत्रमा कोषढुङ्गा साबित भएको बताउँदै आएका छन्। मुख्य समस्याको रूपमा के छ भन्दा ग्यास्ट्रिक, सुगर, हाइपरटेन्सन, कुन रोगले त्यो मान्छे ग्रसित छ, यसको समाधानको लागि पालिकाले चाहिँ अब कुन उसमा अलिकति औषधि खरिद गरेर अलिकति जनतालाई सहज र सुलभ तरिकाले स्वास्थ्य सेवालाई उनीहरूको पहुँच पुर्याउनको लागि हामी सिङ्गो स्वास्थ्यकर्मी र गाउँपालिकाको जनप्रतिनिधि सम्पूर्ण बढी, त्यसै गरी हाम्रो स्वास्थ्य शाखा लगायत हामी स्वास्थ्य कर्मीहरू चाहिँ अहिले पनि कोरोनाको मेन उसमा हामी सङ्क्रामक अवस्थामा छौँ। कुनै पनि नागरिक वञ्चित नहुने गरी आकस्मिक स्वास्थ्य सेवादेखि अन्य सेवा पालिकामा रहेका स्वास्थ्य संस्थाले उपलब्ध गराउने र सबै तहका स्वास्थ्य संस्थालाई गुणस्तरीय सेवा प्रदान गर्न सक्षम बनाउन आवश्यक प्रावधानको प्रत्याभूति, अनुगमन र सुपरिवेक्षण भने पालिकाले गर्दै आएको छ। सार्वजनिक अस्पताल र स्वास्थ्य निकायलाई स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गराउने अहम भूमिका पालिकाले खेलेको छ। यसलाई दीर्घकालीन बनाउन भने आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जनसेवा नियमित हुँदै कोरोनाले पुर्याएको असरबाट बौरिँदै धमाधम योजना कार्यान्वयन गरिँदै खोटाङमा कम्पोस्ट मल र बायोग्यास प्लान्ट उत्पादन सुरु। मुख्यमन्त्री शेरधन राईले गरे उद्घाटन। मल उत्पादन गरेर आमदानी गर्ने पालिकाको योजना। इलाममा स्वास्थ्य बीमामा नागरिकको आकर्षण बढ्दै सर्वसाधारणको पहुँच पनि पुग्दै 1133 प्रकारको औषधि निःशुल्क उपलब्ध गराइदै माग्दीको रघुगंगा गाउँपालिकाद्वारा कृषकलाई अनुदानमा सामग्री। अनुदान पाउँदा कृषक पनि खुसी। बजारीकरणमा पनि सहयोग गर्न माग। र दोलखाको तामाकोशी गाउँपालिकाको स्वास्थ्य सेवा घर घरमै। पालिकाको सहयोगले नागरिकको स्वास्थ्य सेवामा पहुँच पनि बढ्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।